नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला। तपाईहरुले नेपाल क्रिकेट टिमलाई रियल रूपमा माया गर्नुहुन्छ र तपाईहरु नेपाली क्रिकेट टिमको फ्यान्सहरु हुनुहुन्छ भने अवश्य पनि अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब जरुर गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। र हामीले यस च्यानल मार्फत सम्पूर्ण नेपाली क्रिकेट सम्बन्धी नै अपडेटहरु लिएर आउने नै गर्छौं। यो तपाईं सम्पूर्णलाई थाहा नै छ, जति पनि साथीहरूले सब्सक्राइब गर्नुभएको छ उहाँलाई थाहा छ। र यदि गर्नुभएको छैन भने गरिदिनु होला प्लिज, मैले तपाईँलाई आग्रह पनि गर्न चाहन्छु। र सधैँ सपोर्ट गरिदिनु होला, साथ दिनुहोला भन्न पनि चाहन्छु। र नेपाली खेलाडीहरूको हौसला पनि बढाइदिनु होला र कङ्ग्रेचुलेसन बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न नबिर्सिनु होला, किनकि नेपाल क्रिकेट टिमले ठुलो उपलब्धि हासिल गर्न सफल भएको छ। र यो सँगै आइसिसीले नेपाल क्रिकेट टिमलाई फेरि अर्को एउटा ठुलो खुसीको खबर दिएको छ र आइसिसीले एउटा पोस्ट पनि गरेको छ र आइसिसीले एउटा ब्रेकिङ अपडेट पनि दिएको छ, यसको बारेमा भिडियोमा अपडेट रहनेछ। त्यस्तै गरी भारतीय चर्चित कमेन्टेटर आकाश चोपडाले बिसिसिआई समक्ष एउटा ठुलो आग्रह गरेका छन् नेपाल क्रिकेट टिमको लागि, नेपाल क्रिकेट टिमको भविष्यको लागि पनि, यसको बारेमा पनि अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र नेपाली क्रिकेट टिमलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आउनु सब लागौ आजको भिडियो सामग्रीतर्फ नै। टी ट्वेन्टी विश्वकपमा छनौट भएसँगै नेपालको वरियतामा पनि सुधार भएको छ, आइसिसीले एउटा ठूलो अपडेट गरेको छ र यो नेपाल क्रिकेट टिमको लागि पनि सुखद पक्ष हो। दर्शक महानुभावहरू, नेपालले आइसिसी टी ट्वेन्टी विश्वकप 2024 स्थान बनाएसँगै वरियतामा पनि सुधार गरेको छ। आइसिसीले जारी गरेको नयाँ टी ट्वेन्टी आई वरियतामा नेपालले एक स्थान सुधार गर्दै 15 स्थानमा आउन सफल भएको छ भने टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र फाइनल छनौट अघि नेपाल 16 स्थानमा रहेको थियो। नेपालले विश्वकप छनौटमा 4-3 खेलमा जित निकाल्न सफल पनि भएको छ। नेपाल क्रिकेट टिमले 24 खेलमा 437 अङ्क र 182 रेटिङका साथ 15 स्थानमा अहिले रहेको छ। उता नेदरल्यान्ड्सको 19 खेलमा 3,445 अङ्क र 181 रेटिङ अङ्क छ भने नेदरल्यान्ड्सलाई एक रेटिङ अङ्कले नेपाल क्रिकेट टिमले पछि पार्दै यो वरियता सुधार गर्न सफल भएको हो। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, यो अपडेट आइसिसीले जारी गरेको छ। टी ट्वेन्टी वरियतामा नेपाल क्रिकेट टिम 16 स्थानबाट एक स्थान माथि उक्लिँदै 15 स्थानमा अहिले आएको छ। यो नेपाली क्रिकेट टिमको लागि सुखद पक्ष पनि भएको छ। र त्यस्तै अर्को एउटा अपडेट के छ भन्दाखेरि, नेपाल क्रिकेट टिमले पछिल्लो समयमा गरेको प्रदर्शन, नेपाल क्रिकेट टिमले यो उत्साहजनक प्रदर्शन गरेको छ र एउटा ऐतिहासिक जित निकाल्दै विश्वकपमा पनि छनौट हुन सफल भएको छ। 10 वर्षपछि नेपाल क्रिकेट टिम विश्वकपमा पुगिसकेपछि विभिन्न तह तबकाका व्यक्तित्वहरूले, क्रिकेट एक्सपोर्टरहरूले र विभिन्न मिडिया कर्मीहरूले पनि नेपाल क्रिकेट टिमको बारेमा बोलेको पाइएको छ, चर्चा गरेको पाइएको छ। त्यसै अनुरूप भारतीय कमेन्टेटर अथवा पूर्व क्रिकेटर आकाश चोपडाले पनि आफ्नो युट्युब च्यानल मार्फत नेपाली क्रिकेट टिमलाई बधाई दिएका छन् र सँगै उनले बिसिसिआई समक्ष एउटा ठूलो आग्रह पनि गरेका छन्। नेपाल क्रिकेट टिमलाई हामीले जसरी अफगानिस्तानलाई सहयोग गर्थ्यौँ त्यसरी नै अब नेपाल क्रिकेट टिमलाई पनि सहयोग गर्नुपर्छ भन्दै आफ्नो धारणा राखेका छन्। र बिसिसिआई समक्ष पनि उनले के आग्रह गरेको छन् भन्दाखेरि, अफगानिस्तानलाई जसरी बिसिसिआईले सपोर्ट गर्थ्यो, आफ्नो मैदानहरू दिन्थ्यो, त्यसै अनुरूप नेपाल क्रिकेट टिमलाई पनि त्यसरी नै साथ दिन र अगाडि बढाउनको लागि उनले रिक्वेस्ट गरेका छन्। बिसिसिआई अर्थात् भारतीय क्रिकेट कन्ट्रोल बोर्डलाई चाहिँ यो आग्रह उनले गरेका छन्। उनले आज मात्रै होइन, उनले थुप्रै पटक यो आग्रहहरू गरिरहेका छन्, सपोर्ट गरिरहेका छन्। नेपाल क्रिकेट टिमले गरेको प्रदर्शनप्रति उनले सदैव खुसीहरू व्यक्त गरिराख्छन् र निरन्तर चर्चा पनि गरिराख्छन्। सँगै उनले पारस खड्काको पनि चर्चा गरेका छन्। पारस खड्का आफ्नो मित्रता भएको पनि जानकारी दिएका छन् च्यानल मार्फत। र दर्शक महानुभावहरू, यो नेपाली क्रिकेट टिमको लागि बिसिसिआईले पनि सहयोग गर्नुपर्छ, धेरैजनाहरूले साथ सपोर्ट गर्नुपर्छ भनेर भनिरहेका छन्। अब क्यानले पनि नेक्स्ट लेभलको कामहरू गर्नु आवश्यक देखिन्छ, किनकि अब नेपाली खेलाडीहरू नेक्स्ट लेभलको कन्डिसनमा पुगिसकेका छन्। अब यो अवस्थामा पुगेको खेलाडीहरूलाई चाहिँ क्यानले पनि फरक ढङ्गले सोच्नुपर्ने हुन्छ र सम्पूर्ण विदेशी सञ्चार माध्यमहरूले, विदेशी कमेन्टेटरहरूले पनि नेपाली क्रिकेटको बारेमा बोलेको र नेपाली क्रिकेट नेक्स्ट लेभलमा पुगिसकेको कारणले गर्दा अब नेपाली क्रिकेट टिमका खेलाडीहरूलाई चाहिँ छुट्टै खालको एक्सपोजर हुन जरुरी छ भनेर भनिरहेको बेला अब नेपाल क्रिकेट सङ्घ क्यानले पनि यसमा चाहिँ एकदमै गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ दर्शक महानुभावहरू। त्यसो त धेरै सञ्चार माध्यमहरूले नेपाली क्रिकेटको बारेमा आवाज उठाएका छन्, सपोर्ट गरेका छन् र विभिन्न विश्वका क्रिकेट समर्थकहरू र एक्सपोर्टरहरूले पनि नेपाली क्रिकेटको बारेमा सपोर्ट गरेका छन् दर्शक महानुभावहरू र बोलेका छन् र राम्रो प्रदर्शनको लागि शुभकामना पनि दिएका छन्। यो नेपाली क्रिकेट टिमको लागि गर्वको अवस्था रहेको छ, गर्वको क्षण रहेको छ। सबैजना नेपाली खेलाडीहरूले गर्व त गरिरहेका नै छन् र सम्पूर्ण नेपालीहरूले पनि नेपाल क्रिकेट टिम विश्वकपमा पुगिसकेपछि गर्वले छाती फुलिरहेको छ र यो सीमा नै छैन खुसीको। यस्तो अवस्थामा चाहिँ नेपाली फ्यान्स
फ्यान्सहरू रहेका छन् नेपाली खेलाडीहरू रहेका छन् यसको लागि धेरै धेरै बधाई फेरि पनि एकपटक नेपाली क्रिकेट टिमलाई हामी दिन चाहन्छौँ र आइसिसीले पनि जो चाहिँ मैले नेपाल क्रिकेट टिमको जितपछि आइसिसीले पोस्ट गर्ला भनेरै एकदमै लामो समयसम्म प्रतीक्षा गरेँ मैले यसको बारेमा पनि भिडियो बनाउँछु भनेर प्रतीक्षा गरेँ तर आइसिसीले पोस्ट नै गरेन तर आज एका बिहानै आइसिसीले पनि राम्रो पोस्ट गरेको छ नेपाल टी ट्वेन्टी विश्वकप 2024 छनौट भएको छ भनेर आइसिसीले पनि सन्दीप लामिछानेको फोटो राख्दै पोस्ट गरेको छ दर्शक महानुभावहरू यसको लागि यो सबै कुराहरूको श्रेय चाहिँ नेपाल क्रिकेट टिमलाई जान्छ नेपाली खेलाडीहरूलाई जान्छ नेपाली खेलाडीहरूले यसरी डटेर सामना गरे र विश्वकपमा आफूहरूलाई पुर्याएर नै छाडे यो अठोट उनीहरूले धेरै समय पहिलादेखि नै गर्दै आइरहेका थिए सङ्कल्प गरिरहेका थिए नेपाली खेलाडीहरूले यो कामना गरिरहेका थिए सबैजना खेलाडीहरूले त्यो अठोटका साथ खेले त्यो एउटा इनर्जेटिक हिसाबले खेले र जित निकाल्न सफल भए र विश्वकपमा नेपाली क्रिकेट टिमलाई पुर्याएरै छाडे नेपाल क्रिकेट टिम विश्वकपमा पुगेको छ अब 2024 संयुक्त रूपमा वेस्ट इन्डिज र अमेरिकाले आयोजना गर्ने टी ट्वेन्टी विश्वकप 2024 नेपाल क्रिकेट टिमले स्थान बनाएरै छोडेको छ यसको लागि धेरै धेरै बधाई हामी नेपाली खेलाडीहरू र नेपाली टिमलाई व्यक्त गर्न चाहन्छौँ दर्शक महानुभावहरू तपाईँले पनि सपोर्ट गरिदिनु होला नेपाल क्रिकेट टिम 15 र्याङ्किङमा आएको छ आइसिसीले पनि पोस्ट गरेको छ भने विभिन्न सञ्चार माध्यमहरूले नेपाल क्रिकेटबारे बोलिरहेका छन् भनिरहेका छन् लेखिरहेका छन् र सँगै आकाश चोपडाले जुन किसिमको रिक्वेस्ट गरेका छन् बिसिसिआई यो एकदमै ब्रिलियन्ट छ र नेपाल क्रिकेट टिमको लागि ठूलो खुसीको खबर पनि रहेको छ यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला जरुर यदि भिडियोलाई अन्त्यसम्म हेरिरहनु भएको छ भने यी सबै विषयमा तलको कमेन्ट बक्समा जरुर तपाईँले पनि आफ्नो विचार लेख्न नबिर्सिनु होला हामी भेट्नेछौँ अर्को नयाँ भिडियो सामग्री सँगै नयाँ भिडियोमा अहिले पनि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार जय नेपाल जय नेपाली क्रिकेट